सामान किन्न सिन्धुली बजार गएको थिएँ। बाइक अनै छ, यसलाई अफ गरिदिएँ। कस्तो भन्दाखेरि म सिन्धुली माडी छु अनि एउटा 10औं वर्ष पुरानो मेसिन रिपेयर गर्न आएको। तपाईलाई खासमा यहाँको सेरोफेरो देखाउन खोजेको हो हैन। यहाँ बसेको कति निकै दिन भइसक्यो। पानीले यसपालिको पानीले मलाई राम्रै बसाइ गर्यो र उहाँको खासमा फार्म मैले देखाउन खोजेको। यहाँ रेडियो पनि रहेछ र सँगसँगै माथि टपमा देख्दै हुनुहुन्छ, यो चाहिँ उहाँको फार्म हो। माथि छ है, मैले नाम उल्लेख गरिनँ। फार्म चाहिँ माथि छ, बाख्रा फार्म, बोयर बाख्रा, त्यसपछि लेयर्सहरू छ अनि लोकल कुखुरा, टर्की, त्यस्तै अरू टन्नै पशु पन्छी पाल्नु भएको छ। बट्टाइदेखि लिएर अस्ट्रिच मात्रै छैन भन्नुहुन्थ्यो। रमाइलो ठाउँ छ, पोल्ट्री क्षेत्रको लागि पनि रमाइलो रहेछ। जङ्गलको बिचमा। लेयर्सको सेड, यो चाहिँ बिहानतिरको भिडियो। पहिले रातिको भिडियो पनि अट्याच गर्नेछु हैन। यो रातिको समयमा भिडियो प्रायले देखाउँदैन हैन। मैले चाहिँ खिचिरहेको छु कि तपाईलाई लेयर्सको। यहाँ पछाडि पनि छ है, अनि यता पनि छ कि, यता पनि छ। अनि अर्को कुरा के भन्दाखेरि एउटामा झन्डै 600 वटा कुखुरा अट्छ। अनि अर्को भनेको ब्रुडर पनि छ। ब्रुडरको भिडियो म तपाईलाई क्लिप राख्छु है। यहाँ चाहिँ ओपन स्पेस छ भेन्टिलेसनको लागि, बाँकी सबै टालेको छ। त्यो सेतो बल्ब पनि बालिदिनु पर्ला जस्तो है। नेपालमै पहिलो बोयर बाख्रा फार्म भनौँ न है, उन्नत जातको बाख्रा अफ्रिकाबाट ल्याइएको भनेर मानिन्छ। र यहाँ पाठाहरू देख्न सक्नुहुन्छ हैन। भर्खरै उहाँले बनाउँदै हुनुहुन्थ्यो। यो कन्स्ट्रक्सन चाहिँ खोरहरू भनौँ। हिजो अस्तिदेखि काम गर्नुभएको, आज कम्प्लिट गरेर यता राख्नु भएको छ। म तपाईलाई खोरहरू देखाउँछु ल। यो चाहिँ सिन्धुलीमा यो फार्म रहेको छ हैन, बाख्रा फार्म। यो खाना खुवाउनको लागि यस्तो छ। यिनीहरूको चारो खुवाउनलाई अनि पानी राख्नलाई पनि बनाउनु भएको छ। अनि कस्तो भन्दाखेरि छुट्टा राख्नु भएको छ कि पार्टिसनको लागि। यता पनि छ, त्यसपछि यता पनि छ है। अनि कस्तो खालको बिछाइएको छ भन्दाखेरि यो दुलो भएको चाहिँ म्याट छ भनौँ न, प्लास्टिकको म्याट। त्यसलाई चाहिँ बिछाइएको छ बलियो तरिकाले।
दिसा पिसाब सबै तल झर्छ बाख्राहरूको, फोहोर हुन पाउँदैन। अब इनकेस छेर्यो भने चाहिँ अलिकति समस्या हो। तर बाख्रा फार्महरू, पोल्ट्री फार्महरूमा चाहिँ कस्तो भन्दाखेरि नियमित औषधि उपचार हुने भएको कारणले त्यति साह्रो हुँदैन र त्यस्तो खालको पाइएमा चाँडै नै उपचार गरिन्छ। त्यही भएर त्यस्तो खालका समस्याहरू आउँदैन। र यसको विशेषता के भन्दाखेरि मान्छे हिँड्दा पनि केही हुँदैन यो फ्लोरहरू चाहिँ, त्यही भएर राम्रो छ, बलियो छ। उहाँले एकदमै व्यवस्थित बनाउनु भएको छ। यो झन्डै बादल लागेको मौसम तपाईँले देख्दै हुनुहुन्छ। त्यसमा पनि जङ्गलको बिचमा रहेको छ यो फार्म है। अनि यो लगाइदिनु है, अनि यताको खोलिदिनु 7 वटा। यो सेडमा चाहिँ हुर्केका चल्लाहरू छन्। सबै यसमा मिक्स छ, टर्की, लौकाट, कालिज पनि, अनि ब्रोइलरको चल्ला पनि देख्दै हुनुहुन्छ तपाईँले। अरू बाँकी भनेको गिद्धे कुखुरा, त्यस्तै यो उल्टे पनि छ है। अनि अरू छ, मैले अघिको भिडियोमा पनि बताइरहेको थिएँ तपाईँलाई सबै खालका छन् भनेर। यसमा भालेको सङ्ख्या अलिकति बढी छ कि के हो। साथीहरू, तपाईँहरूलाई मैले यो प्यारेन्टहरू देखाइरहेको छु होइन, जसले गर्दाखेरि सजिलै अन्डा उत्पादन गर्ने र अन्डाबाट चल्ला उत्पादन गरेर रुपियाँ आर्जन गर्न सकिन्छ भन्ने हिसाबले यो प्यारेन्टहरू पालिएको हो। अहिले देख्दै हुनुभएको चाहिँ गिरिराजको प्यारेन्ट हो। गिरिराजा कुखुरा जुन भन्छन्, उन्नत जातकै मानिन्छ। छोटो समयमा तयारी हुने भएको कारणले गिरिराजा नेपालमा धेरै नै प्रख्यात छ। किन भन्दाखेरि जोइन्ट फ्यामिली हुन्छ, संयुक्त परिवार हुँदाखेरि धेरै नै कुखुराहरूको खपत वा मासुको खपत भएको कारणले लोकल कुखुराको रूपमा गिरिराजलाई पाल्ने गरिन्छ। र यो भिडियो अन्तर्गत तपाईँलाई मैले अर्को कुरा के पनि जोड्न चाहेँ भन्दाखेरि उहाँले सबसे सुरुमा 5 वटा मात्रै बाख्रा पाल्नु भएको थियो। त्यस्तै सँगसँगै 150 वटा लेयर्स र 200 वटा चाहिँ लोकल कुखुराबाट यसरी फार्मिङ सुरु गर्नुभएको, कुखुरा पालनमा हात हाल्नु भएको थियो। र तपाईँले देख्दै हुनुहुन्छ यो उत्कृष्ट पुरस्कार पनि फार्मले पाइसकेको छ, झन्डै 2 चोटि पाएको छ। र तपाईँले यो फार्म अन्तर्गतमा धेरै कुराहरू देखिसक्नु भएको छ। लोकल कुखुराहरू, गिरिराज, त्यस्तै लोकल कुखुरामा पनि साकिनी, घाँटी खुइली र उल्टे कुखुराहरू त छँदैछ। र अन्य भनेको तपाईँले देख्नुभएको लौकाट भयो र टर्कीहरू सँगसँगै कतिपय भिडियोहरू खिच्न सकिएन, बटैहरूको वा छुट्याएर राखिएका ती भिडियोहरू समावेश गर्न सकिएन। किन भन्दाखेरि धेरै लामो हुन जान्छ। त्यस्तो अवस्थामा पनि तपाईँहरूलाई
छोटो मिठो देखाउने प्रस्तुत गर्ने क्रममा तपाईहरुलाई यी कुखुराहरूको बारेमा हामीले देखाइरहेका छौं। यसरी गरेदेखि के हुँदैन, के सम्भव हुँदैन, जे पनि गर्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ भन्ने हिसाबको यो सफलताको कथा तपाईले देख्दै हुनुहुन्छ। उहाँले यसरी थोरै लगानीबाट सुरु गर्दा गर्दै यसरी करोडौंको फार्मिङ गर्दै हुनुहुन्छ हैन। यो चाहिँ तपाईलाई भिजिट गर्न मन लाग्यो भने तपाईले सिन्धुली माडीदेखि केही भित्र रहेको छ, झन्डै 8-9 किलोमिटर भित्र रहेको छ, त्यहाँ गएर तपाईले भिजिट गर्न सक्नुहुनेछ। र उहाँको मार्केटिङ एकदमै राम्रो छ। उहाँले सिन्धुली बजारमै उत्पादनहरू पुर्याउन सकिरहेको छैन र सजिलै पुरै खपत हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै ब्रोइलरहरू पनि पाल्नु भएको छ। ब्रोइलरको लागि चाहिँ उहाँले काठमाडौँ डाइरेक्ट पठाउनुहुन्छ र केही मात्रामा त्यही स्थानीय बजारमा पनि खपत हुने गर्दछ। यसरी बजारीकरणको पनि अभाव भएन र उत्पादनहरू सजिलै बिक्ने भइसकेपछि आम्दानी पनि राम्रो हुन्छ र विशेष गरेर कुखुराहरूलाई आफ्नै दाना मेसिनबाट दाना उत्पादन गरेर खुवाउने गर्नुभएको छ। मैले त्यो मेसिन चाहिँ तपाईलाई देखाउन सकिनँ, किन भन्दाखेरि मैले ठ्याक्कै सञ्चालन नभएको कारणले त्यो भिडियो खिच्न सकिनँ। र विशेष गरेर मैले ह्याचरी मेसिनहरू, चल्ला कोरल्ने मेसिनहरू, सुकुटी मेसिनहरू लगायत चाउमिनहरू सुकाउनु पर्यो भने पनि त्यस्ता खालका हामीले च्याम्बर ड्रायरहरू बनाउने गर्दछौँ र आवश्यक परामर्श चाहिएको खण्डमा अबिराम एग्रोटेकले तपाईहरुलाई उपलब्ध गराउँछ। र आजको भिडियो के कस्तो लाग्यो, तपाईहरुलाई कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ र सिधै हामीसँग सम्पर्क गर्न तपाईलाई मन लाग्छ भने हाम्रो नम्बर तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ र तपाईले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। डिस्क्रिप्सनमा उहाँको नम्बर पनि मैले उपलब्ध गराउने छु। सिन्धुली आसपास वा तपाईलाई कुनै पनि जिज्ञासा छ भने उहाँलाई सिधै व्हाट्सएपमा वा अफिस आवरमा तपाईले कल गरेर पनि उहाँसँग कुरा गर्न सक्नुहुनेछ र तपाईलाई जिज्ञासा भएका कुराहरू लेख्न नछुटाउनु होला। सँगसँगै नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा भिजिट गर्नुभएको हुनुहुन्छ र तपाईलाई मन परिरहेको छ हाम्रो कन्टेन्टहरू भने तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। किन भन्दाखेरि हामीले भिन्नै किसिमले पोल्ट्री फार्महरू सँगसँगै उहाँका सफलताका कथाहरू देखाउने गरिरहेका हुन्छौँ र तपाईलाई त्यस्ता खालका जिज्ञासाहरू छ भने स्वतःस्फूर्त लेख्न सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। थोरै ठाउँमा पनि यसरी घाँसहरू लगाउँदाखेरि सजिलो हुन्छ, बाख्रा पालनको लागि, गाई पालनको लागि, सँगसँगै कुखुराहरू त भइ नै हाल्यो।
पर्खुट्टी लाएर बसेको छ यो टर्कीहरू ए घाँटी बाङ्गो भइसक्यो त तिनीहरूको त सुक्नै पाएको छैन कति त